प्रिय मित्रहरू, जय मसीह। आज संसारमा हामी प्राय मान सम्मान प्रतिष्ठाको पछाडि कुदिरहेका हुन्छौँ, तर बाइबलले हामी विश्वासीहरूलाई चाहिँ उहाँको राज्यको खोजी गर्ने र आत्मिकी जीवनको वास्ता गर्ने हामीलाई सल्लाह दिन्छ। के तपाईँ यस विषयमा अधिक जान्न चाहनुहुन्छ? सुन्नुहोस् यो कार्यक्रम। बाइबल अध्ययन कार्यक्रममा जोडिनुभएका समस्त मित्रहरूलाई हार्दिक स्वागत अनि ख्रिस्टीय अभिवादन। आजको अध्ययनको निम्ति हाम्रो मूल पाठ रहेको छ मत्ती 20 अध्याय 21देखि 17 पदसम्म, जहाँ हामी विभिन्न विषयबारे चर्चा गर्नेछौँ, जस्तै दाखबारीका खेतालाहरूको उखान, संसारिक मानको निम्ति बिन्ती, 2 अन्धा मानिसहरूको चङ्गाई अनि यरुसलेममा येशूको प्रवेश। कम समयमा ठुलो खण्ड ढाक्नुपर्ने भएको कारण हामी उक्त विषयहरूलाई चाँडो चाँडो हेर्ने प्रयास गर्नेछौँ। प्रभुको वचनले भन्छ, बोल्ने भन्दा सुन्ने महान हो। तर यसको मतलब एउटा कानले सुनेर अर्को कानदेखि बाहिर फाल्ने होइन, तर यसको मतलब हो सुनेर हृदयमा हाल्ने अनि गुन्ने र त्यस अनुसार काम गर्ने हुनु भन्ने हो। अनि हाम्रो मित्रहरूले अवश्य सुनेका वचनहरूलाई हृदयले ग्रहण गरी पालन गर्नुहुनेछ भन्ने हाम्रो पूर्ण आशा अनि भरोसा छ। लौ त अब केही क्षण हाम्रो वक्तालाई सुनौँ अनि सुनेको वचनको प्रकाशमा जिउने अभ्यास गरौँ है त। सुन्नुहोस् प्रभुको वचन। मित्र, आज हामी बाइबल अध्ययन मत्ती 20 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। सबभन्दा पहिले यहाँ हामी देख्छौँ दागबारीका खेतलाहरूको दृष्टान्त। आउनुहोस् मत्ती 20 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। किनभने स्वर्गको राज्य एउटा घरको मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा लाउन बाहिर निस्क्यो। यो दृष्टान्त अगाडिको अध्यायसँग अति नै धेरै मिल्न आउँछ। मत्ती 19 अध्यायको 30 पदले भन्छ, तर धेरै जो पहिला छन् पछिल्ला हुनेछन् र पछिल्ला चाहिँ पहिला हुनेछन्। र मत्ती 20 अध्यायको 16 पदले भन्दछ, यसरी नै पछिल्लाहरू पहिला औ पहिला पछिल्ला हुनेछन्। आगे पद 2 देखि 5 मा भनिएको छ, खेतालाहरूसित दिनको 1 दिनार बन्दोबस्त मिलाई उसले तिनीहरूलाई आफ्नो दागबारीमा पठायो। जब उहाँ तेस्रो घडीतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाममा उभिरहेको देख्यो औ उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा आऊ र जे मनासिब हुन्छ म तिमीहरूलाई दिउँला। औ तिनीहरू गए। फेरि उसले 6औं घडीतिर र 9औं घडीतिर बाहिर निस्केर त्यसै गर्यो। 6औं घडी चाहिँ मध्याह र 9औं घडी चाहिँ दिउँसो 3 बजे थियो। आगे पद 6 देखि 15 मा भनिएको छ, उसले 11औं घडीतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिरहेका छौ? तिनीहरूले उसलाई भने, किनकि कसैले हामीलाई काममा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाऊ। जब साँझ पर्यो, तब दागबारीको मालिकले आफ्ना कारिन्दालाई भन्यो, खेतालाहरूलाई बोलाएर पछिल्लाहरूदेखि लिएर पहिलासम्म तिनीहरूका ज्याला देऊ। औ जब 11औं घडीमा काममा लागेकाहरू आए, तब तिनीहरू हरेकले 1-1 दिनार पायो। औ जब पहिलाहरू आए, तब तिनीहरूले बर्तनै पाउला भन्ने विचार गरेथे, तर तिनीहरू हरेकले पनि त्यही सरह 1-1 दिनार पाए। तिनीहरूले त्यो पाएपछि घरको मालिकको विरुद्धमा यसो भनेर गनगनाउन लागे, यी पछिल्लाहरूले एकै घडी मात्र काम गरे र तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार र चर्को गर्मी भोग्नेहरूकै सरह तुल्याउनु भयो। तर उसले तिनीहरूमध्ये एउटालाई जवाब दिएर भने, ए साथी, मैले तिमीमाथि केही अन्यता गरेको छैन।
के तिमीले मसँग एकै दिनारमा कबुल गरेका होइनौ? तिम्रो आफ्नो ल्याऊ र बाटो लाग, तर यो पछिल्लोलाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो निजी हकलाई मेरो खुसी गर्न के मलाई उचित छैन र? के म असल भएँ भनेर तिम्रो नेत्र जल्छ? यहाँ यो अति नै महान दृष्टान्त हो जुन एक महत्त्वपूर्ण सत्यको प्रस्तुत गर्दछ। यो महत्त्वपूर्ण छैन कि तपाईँ कति समयसम्म उहाँलाई सेवा गर्नुहुन्छ वा कुन ओहदामा वा स्तरमा भएर सेवा गर्नुहुन्छ, र यसले तपाईँको इनामको तय गर्दैन, बरु तपाईँलाई उहाँले दिनुभएको काममा उहाँप्रतिको विश्वास योग्यतामा इनाम दिनुहुनेछ, चाहे तपाईँको काम कति सानो र कति कम समयको नै किन नहुन्, वा कति अमहत्त्वपूर्णका यी काम देखा परुन्। तर ती काममा तपाईँको विश्वास योग्यताको आधारमा उहाँले तपाईँलाई इनाम दिनुहुनेछ। मित्र, यो कुरा बुझौँ। निम्न पदहरूमा हामी देख्छौँ येशूले चौथो पल्ट आफ्नो मृत्युको र पुनरुत्थानको घोषणा गर्नुहुन्छ। पद 17 - 19 भनिएको छ, अब यरुशलेमतिर जान लाग्नुहुँदा येशूले 12 चेलाहरूलाई अलग एकान्तमा लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हेर, हामीहरू यरुशलेमतिर उक्लँदैछौँ र मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछ र तिनीहरूले उसलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाङ्नलाई अन्य जातिहरूका हातमा सुम्पर्नेछन् र तेस्रो दिनमा ऊ बौरनेछ। येशू र उहाँका चेलाहरू अहिले यरुशलेमतिर गइरहेका छन्, जहाँ येशू मर्नुपर्ने थियो। येशूले आफ्नो मृत्युको बारेमा अगमबाडी गर्नुभयो कि कसरी त्यहाँ मुख्य पुजारीहरूले र शास्त्रीहरूले उहाँलाई मृत्युदण्ड दिनेछन्, अर्थात् रोमीहरू कहाँ सुम्पिदिनेछन् र अन्य जातिहरूले उहाँलाई मार्नेछन्। येशूले भन्नुभयो कि उहाँ क्रुसमा टाँगिएर मारिनुहुनेछ, जुन रोमी मृत्युदण्ड दिने तरिका थियो। अनि जस्तो येशूले भन्नुभएको थियो त्यस्तै यी सबै कुरा पुरा भयो। तर येशूको चेलाहरूले यो कुरामा विश्वास गर्न सकेनन्। यसपछि निम्न पदहरूमा हामी देख्छौँ यूहन्ना र याकुबको आमाको बिन्ती। हुन लागिरहेको त्यो क्रुसको मृत्युको घोषणा गर्नुभएको समयमा याकुबको र यूहन्नाको आमा प्रभु कहाँ आफ्ना छोराहरूप्रति कृपा विचार रहेको होस् भनी बिन्ती गर्न आइन्। पद 20 भनिएको छ, तब जब्दीका छोराहरूका आमाले आफ्ना छोराहरूलाई साथमा लिएर उहाँका आएर दण्डवत गरिकन उहाँसित केही कुरो मागिन्। मित्र, त्यहाँ थुप्रै मानिसहरू छन् जो उहाँलाई उही उद्देश्यमा मात्र आराधना गर्छन्। पद 21 भनेको छ, उहाँले तिनलाई भन्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, तपाईँको राज्यमा यी मेरा 2 छोराहरूमध्ये एउटा तपाईँको दाहिने हातपट्टि र एउटा तपाईँको देब्रे हातपट्टि बस्न पाउनलाई हुकुम गर्नुहोस्। कुनै पनि अर्को समयमा वा कुनै अर्को अवसरमा यो बिन्ती त्यो आमाको लागि स्वाभाविक हो जो आफ्ना बच्चाको लागि महत्त्वाकांक्षी छिन्। तर यस घटनामा तिनले वास्तविक परिस्थितिको र त्यस समयमा के हुन गइरहेको छ त्यो कुरा बुझ्न काममा चुकिन्। प्रभुले तिनलाई उत्तर दिनुहुनेछ निम्न शास्त्रहरूको उद्धृत गर्नु भएर। पद 22 र 23 तर येशूले भन्नुभयो, तिमीहरू के माग्छौ सो जान्दैनौ? जुन कचौरा मैले पिउन लागेको छु तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पियौला, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने मेरो हकमा छैन, तर जसका निम्ति हो त्यो मेरो पिताबाट तय भइसकेको छ। मेरो पिताबाट तयार भइसकेको छ। मित्र, यहाँ भएको अर्थको नगुमाउनुहोस्, किनभने यो आज क्रिस्चियनहरूको निम्ति अति नै महत्त्वपूर्ण छ। हाम्रो प्रभुले भनिरहनु भएको छैन कि उहाँको दाहिने र देब्रे हातपट्टि कसैको निम्ति स्थान छैन, बरु उहाँ भनिरहनु भएको छ कि उहाँ मनमानी तरिकामा याकुब र यूहन्नालाई वा कसैलाई पनि दिनुहुने छैन, बरु ती स्थानहरू चाहिँ ती व्यक्तिहरूको लागि हो जो आफ्नै लागि त्यस स्थानको तयार गर्छन्। यो कुराको ध्यानपूर्वक ध्यान दिनुहोस्। स्वर्गीय माग्ने वा बिन्ती गर्ने कुरा हो, तर उद्धारको लागि तपाईँले कति पनि केही पनि गर्नु पर्दैन। तपाईँ उहाँको अद्भुत अनुग्रहद्वारा ख्रिस्टमा विश्वासद्वारा उद्धार पाउन सक्नुहुन्छ। तर मेरो मित्र, तपाईँको स्वर्गीयमा तपाईँको स्थान र इनाम चाहिँ यहाँ पृथ्वीमा तपाईँले
के योग्य काम गर्नुभएको छ त्यसद्वारा तय गरिन्दछ। त्यो अति नै महत्त्वपूर्ण कुरा हो र ख्रिस्टियनहरूले यसको दृश्य गुमाएको जस्तो देखिन्छ। तपाईँ कस्तो किसिमको स्थान आफ्नै लागि तयार गरिरहनु भएको छ? व्यक्तिगत रूपमा ख्रिस्टको दाहिने वा देब्रे हातपट्टि बस्ने मसँग कुनै महत्त्वाकांक्षा छैन। म यो कुरामा निश्चित छु कि मैले ती कुरा चुकाएको छु, तर म आफ्नै स्थानको लागि काम गरिरहेको छु अनि हामी सबैले यो गरिरहनु पर्दछ। फिलिपी 3:14 पावलले भने, ख्रिस्ट येशूमा परमेश्वरको माथिको बोलावटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दछु। मित्र, हामीले यो कुरा बुझ्न आवश्यक छ कि उद्धार सिधैको उपहार हो, तर पुरस्कार वा इनाम पाउनको निम्ति हामी आत्मिक दौड प्रतियोगितामा भाग लिनुपर्छ र यसलाई आज्ञाकारिता, पवित्रता र विश्वस्ततामा दौड्नु पर्छ। पद 24 भनिएको छ, यो सुनेर 10 जना ती दुई भाइहरूसँग नाराज भए। तपाईँलाई थाहा छ किन तिनीहरू रिसाए भन्दा तिनीहरू पनि उहाँको दाहिने र देब्रे हातपट्टिमा स्थानमा बस्न चाहन्थे। पद 25-27 भनिएको छ, तर येशूले तिनीहरूलाई आफू कहाँ नजिक बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि प्रभुत्व गर्दछन् र तिनीहरूका ठुलाहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन्। तिमीहरूमा चाहिँ त यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमा पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको चाकर हुनुपर्छ। जस्तो कि मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनलाई आयो। यहाँ हामी देख्छौँ कि येशूले आफ्ना चेलाहरूलाई अरू मानिसहरू जस्तै तिमीहरू हुनु पर्दैन भनेर सम्झाउनु भयो। संसारमा मानिसहरू पहिले हुन खोज्छन् र आफ्ना फाइदा बढाउनका निम्ति तिनीहरूले शक्ति र अधिकार पाउन प्रयास गर्छन् अनि अधिकार पाएपछि तिनीहरूले अरूहरूमाथि अख्तियार चलाउँछन् र अरूहरूलाई दबाउन कोसिस गर्छन्। तर ख्रिस्टका जनहरू त्यस्तो हुनु हुँदैन। तिनीहरू अगुवा हुन चाहन्छन् भने तिनीहरूले आफैलाई सेवक बनाउनु पर्छ। ख्रिस्टियनहरूमा अगुवा हुनु भनेको चाहिँ अरूहरूको सेवक हुनु भनेको हो। मण्डलीमा अगुवा हुनलाई बेठिक होइन, तर अरूहरूमाथि अख्तियार चलाउन र आफ्नै फाइदा गराउनको निम्ति अगुवा हुन खोज्न चाहिँ एकदम बेठिक हो। अरूहरूको सेवा गर्नको निम्ति मात्रै हामीले अगुवा हुन खोज्नुपर्छ। 28 प्रभुले भन्नुहुन्छ, मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनलाई आयो। आज हरेक विश्वासीले यो पद कण्ठस्थ गर्न आवश्यक छ कि किन प्रभु येशू आउनुभयो र उहाँको सेवा के हो। यसपछि निम्न पदमा हामी देख्छौँ येशूले दुई अन्धा व्यक्तिलाई चङ्गाई गर्नुहुन्छ। पद 29 भनिएको छ, जब उहाँहरू जेरिकोबाट निस्के एउटा भिड उहाँको पछि लाग्यो। आफ्ना चेलाहरूसित प्रभु यरियोबाट यरुसलेम चोरसँग मर्नलाई गइरहनु भएको छ। उहाँ हाम्रो निम्ति प्राण दिन गइरहनु भएको छ। हाम्रो पाप उहाँले बोक्न गइरहनु भएको छ। पद 30 भनिएको छ, औ बाटोमा बसिरहेका दुईजना अन्धाहरूले येशू त्यो बाटो गइरहनु भएको छ भन्ने सुनेर यसो भनी चिच्याए, हे प्रभु, दाउदका पुत्र, हामी माथि दया रहोस्। म यी दुई अन्धा व्यक्तिहरूलाई माया गर्छु। कसैले पनि यिनीहरूलाई चुप्प लगाउन सकेनन्। पद 31 भनिएको छ, तर भिडले तिनीहरूलाई चुप्प लागुन् भनी हप्काए, तर तिनीहरू यसो भन्दै झन् साह्रो साह्रो कराए, हे प्रभु, दाउदका पुत्र, हामी माथि दया रहोस्। किनभने तिनीहरूले थाहा पाए कि खालि येशूमा मात्र उनीहरूको समस्याको समाधान छ अनि उहाँले तिनीहरूलाई कहिले पनि इन्कार गर्ने छैन। यद्यपि मानिसहरूले इन्कार गरे पनि त्यसकारण तिनीहरू झन् जोड जोडले कराउँछन्। पद 32 र 33 भनिएको छ, तब अडिएर येशूले तिनीहरूलाई बोलाउनु भयो र भन्नुभयो, मैले तिमीहरूको निम्ति के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ। तिनीहरूले उहाँले भने, हे प्रभु, हामीहरूका आँखा खोलियो। यी व्यक्तिहरूको समस्या आवश्यकताहरू स्पष्ट थिए। किन प्रभुले म तिमीहरूको निम्ति के गरिदिउँ भन्ने चाहन्छौ भनी सोध्नुभयो। मित्र, जब तपाईँ येशू ख्रिस्ट कहाँ आउनुहुन्छ
तपाईँले आफ्नो विशेष आवश्यकताको बताउनु पर्छ। यदि तपाईँ उद्धारको निम्ति उहाँ कहाँ आइरहनु भएको छ भने तपाईँले भन्नुपर्छ कि तपाईँ पापी हुनुहुन्छ र उहाँको उद्धारको आवश्यक छ। यदि तपाईँ त्यो गर्नुहुन्न भने तपाईँ उद्धार पाउनु हुने छैन। त्यो क्रुसको अप्रिय हो। हरेक व्यक्ति क्रुसमा आफ्नो असल धर्म कर्मको सुगन्ध लिएर आउन मन पराउँछन्। तर मेरो मित्र, तपाईँ र ममा कुनै असल कुरा छैन। परमेश्वरलाई भेट चढाउने तपाईँले आफ्नो मान चरित्रलाई मनोविज्ञान र अन्य ट्रेनिङ र शिक्षाले असल बनाउन सक्नुहुन्न। हामी उहाँ कहाँ पापीको रूपमा आउन र उहाँलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्न आवश्यक छ। ती अन्धा व्यक्तिहरू येशू कहाँ आफ्नो आवश्यकतासँग आए र भने, हे प्रभु, हामीहरूका आँखा खोलिउन्। पद 34मा भनिएको छ, येशूले ठिठ्याएर तिनीहरूका आँखा छोइदिनुभयो र उतिनै खेर तिनीहरूले देख्ने भए र उहाँका पछि लागे। हाम्रा प्रभुले तिनीहरूलाई निको पारिदिनु भयो र उहाँलाई तिनीहरूले पछ्याए। आफ्नो स्वार्थ पूरा भएपछि घरमा गएनन्। जस्तो कि थुप्रै मानिसहरू ख्रिस्टबाट आशिष पाएपछि आफ्नो बाटोतिर लाग्छन्, उहाँको याद गर्दैनन्। तर यी अन्धा व्यक्तिहरूले उहाँलाई पछ्याए र येशू क्रुसतिरको आफ्नो बाटोमा छन्। यसपछि हामी मत्ती 21 अध्यायतिर पनि प्रवेश गरिहालौँ। यहाँ हामी देख्छौँ येशू यरुशलेममा नयाँ अभिनयमा आउनुहुन्छ। यसभन्दा पहिले उहाँ सतर्क रूपमा आफ्नो बारेमा वास्तविक प्रकट नगरी गोप्य रूपमा प्रवेश गर्नुभएको थियो। अहिले उहाँ आफैलाई राजाको सहरमा राजाको रूपमा आफ्नो दाबीलाई पेश गर्नुहुन्छ। योभन्दा साहसिक काम केही थिएन। उहाँले दोस्रो पल्ट मन्दिरलाई सफा गर्नुहुन्छ। उहाँले नेभाराको रुखलाई श्राप दिनुहुन्छ, जुन साङ्केतिक काम हो। उहाँले धार्मिक अगुवाहरूलाई चुनौती दिनुहुन्छ र दृष्टान्तद्वारा उहाँलाई मार्ने षड्यन्त्रको अभियोग लगाउनुहुन्छ। आउनुहोस् मत्ती 21 अध्यायको 1देखि 3 पद हेर्दै अगाडि बढौँ। यहाँ भनिएको छ, जब उहाँहरू यरुशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुगे, तब येशूले 2 जना चेलाहरूलाई यसो भनेर पठाउनु भयो, तिमीहरू सामनेको गाउँमा जाऊ र झट्टै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएका भेटाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याऊ। औ कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत परेको छ भनी तिमीहरूले भन र तिनले तुरुन्तै ती पठाइदिनेछन्। यस घटनामा म कुनै आश्चर्य कर्मको पर्दिन। यद्यपि धेरै मानिसले यसरी पढे तापनि म विश्वास गर्छु कि यो सामान्य स्वाभाविक परिस्थिति थियो। सम्भवतः बितेको समयमा जब प्रभु येशू यरुशलेममा हुनुहुन्थ्यो, तब उहाँले फेरि अर्को पल्ट यरुशलेममा आउँदा प्रयोग गर्नलाई केही साथीहरूसँग यी जनावरहरूको प्रबन्ध गरिराख्न भएको थियो। हुनसक्छ उहाँले आफूले गर्न चाहेको कुराहरू तिनीहरूलाई ती कुरा स्पष्ट गरी बताइदिनु भएको थियो र तिनीहरूले उहाँको लागि निस्तार चाडमा तयार गरिदिने कुरामा स्वीकार गरे। मलाई लाग्छ उहाँले भन्नुभयो होला कि ती जनावरलाई लिन मेरा चेलाहरू पठाउनेछु र तिनीहरूले तपाईँलाई भन्नेछ, प्रभुलाई यिनको जरुरत परेको छ। मलाई लाग्छ यो घटना यस तरिकामा हेर्छौँ भने अझ सुन्दर देखिन्छ। अनि आगे पद 4 र 5मा भनिएको छ, अब अगमवक्ताले भनेको यो कुरा पूरा होस् भनेर यो भएको हो। अर्थात् सियोनकी छोरीलाई भन, हेर, तिम्रा राजा नम्र भएर गधा र भारी बोक्ने गधाइनीको बच्चा एउटा बछेडामाथि सवार भएर तिमीहरू कहाँ आउँदै हुनुहुन्छ। यो कथन जकरिया 9 अध्यायको 9 पदबाट उद्धृत गरेको हो। हे सियोनको छोरी, खुब रमाऊ। हे यरुशलेमकी छोरी, जय जयकार गर। हेर, तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ पराक्रमी र विजयी हुनुहुन्छ र गधामाथि अर्थात् गधाइनीको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यो मत्तीमा भएको उद्धृतमा यदि होशियारपूर्वक तुलना गर्यौँ भने केही महत्त्वपूर्ण कुराहरू छोडिएको देख्छौँ। जस्तै, हे सियोनको छोरी, खुब रमाऊ। हे यरुशलेमकी छोरी, जय जयकार गर। किन यो खण्ड छोडिएको हो? किनभने हाम्रा प्रभु रमाउने खुसीको त्यो समयको लागि आइरहनु भएको छैन। यो त उहाँको दोस्रो आगमनमा हुनेछ। उही समयमा यो पनि छोडिएको छ। उहाँ पराक्रमी र विजयी हुनुहुन्छ अनि यो पनि उहाँको दोस्रो आगमनमा पुरा हुनेछ। यी कुराहरू यस खण्डबाट निकाल्दा निष्कर्ष यो हुन आउँछ कि उहाँको दोस्रो आगमनमा खास सत्य विजय प्रवेश हुनेछ। यो अनुमान गरिन्दछ कि हाम्रा प्रभु
यो सानो गधामा चढ्नु भएर आफ्नो नम्रता र दीनताको प्रदर्शन गरिरहनु भएको थियो। यो सत्य कुरा होइन। यो सानो जनावर राजाहरूद्वारा सवार गरिन्थे। गधाहरू शान्तिको जनावर थिए भने घोडा चाहिँ युद्धको जनावर थिए। जब हाम्रा प्रभु यो सानो शान्तिको जनावरमा चढेर यरुसलेममा आउनुभयो, उहाँ आफैलाई राजाको रूपमा प्रकट गरिरहनु भएको थियो। यद्यपि उहाँले त्यो गर्नु भए तापनि अगमवक्ताले भन्छ कि उहाँ नम्र हुनुहुन्थ्यो। यो देख्नलाई महत्त्वपूर्ण कुरा हो। पद 6 देखि 9 भनिएको छ, तब चेलाहरूले गएर येशूले तिनीहरूलाई अराए बमोजिम गरे औ गधा र त्यसको बच्चा ल्याएर तीमाथि आफ्ना लुगा फाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। औ भिडमा घेर जसोले आफ्ना लुगा फाटा बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा ओछ्याए। उहाँका अघि अघि गएका र पछि पछि लागेका भिडहरू यसो भन्दै कराए, दाउदका पुत्रलाई होसाना, परमप्रभुको नाउँमा आउने धन्य हुन्, परमधाममा होसाना। यो सम्भव छ कि उहाँ यो बाटो भएर कहिले पनि अगाडि आउनु भएको थिएन। त्यो कुरा हामी यूहन्ना रचित सुसमाचारमा देख्छौँ। मलाई लाग्छ उहाँ सामान्यतया भेडा ढोकाबाट आफूलाई प्रकट नगराई आउनुहुन्थ्यो, गोप्य रूपमा, जुन ढोकाद्वारा बलिदानको लागि जानवरहरू ल्याइन्दथे। तर यस समयमा चाहिँ होइन। उहाँ राजाको रूपमा गधामा सवार गरेर आउनुहुन्छ र उहाँसँग भएका मानिसहरूले उहाँलाई राजाको रूपमा चिन्दछन्। यो तिनीहरूको या त ग्रहण गर्ने या इन्कार गर्ने अवसर हो। आगे पद 10 र 11 भनिएको छ, औ जब उहाँ यरुसलेममा पस्नुभयो तब यिनी को हुन् भनी सारा शहरमा हलचल मचियो। औ भिडहरूले भने यिनी गालिलका नासरतबाट आएका अगमवक्ता येशू हुन्। यसपछि निम्न पदहरूमा हामी थाहा पाउँछौँ येशूले मन्दिर शुद्ध गर्नुहुन्छ। 12 र 13 पदमा भनिएको छ, येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र शराबीहरूका टेबल र ढुकुर बेच्नेहरूका आसन पल्टाइदिनुभयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले चाहिँ यसलाई डाकुहरूको ओडार बनाएका छौ। मित्र, यो अति नै कठोर भाषा हो, होइन र? धेरैले भन्छ कि यो ख्रिस्टको विजय प्रवेश हो, तर सर्वप्रथममा म सोच्दिनँ कि खास यस घटनालाई विजय प्रवेश नाम दिन उचित कुरा हो, किनभने हामीले देख्यौँ कि जकरियाको केही अगमबाडीको अंश मात्र पुरा भयो। हाम्रा प्रभु यरुसलेम सहरमा उद्धारकर्ता हुनको निम्ति आउनुभयो। उहाँले मानिसहरूको अगाडि आफैलाई अन्तिम सामुदायिक प्रदर्शन गर्नुभयो। जब तपाईँ एकैसाथ 4 सुसमाचारीय रेकर्डको विचार गर्नुहुन्छ, तिनीहरूले समग्र संयुक्त तस्बिरको प्रदर्शन गर्छन्। स्पष्ट निष्कर्ष यो हो कि उहाँ त्यस सहरमा खालि एक दिन मात्र प्रवेश गर्नु भएन, तर उहाँ 3 भिन्न भिन्नै दिनमा प्रवेश गर्नुभएको थियो। पहिलो दिन शनिबार थियो, अर्थात् विश्रामको दिन। त्यस दिनमा शराबीहरू थिएनन् र उहाँले चारैतिर हेर्नु भएर आफ्नो बाटो लाग्नुभयो। मर्कुस 11 अध्यायको 11 पदमा भनिएको छ, यरुसलेममा मन्दिरभित्र पस्नुभयो र वरिपरि सब थोक माथि नजर भएपछि अबेला भएको हुनाले 12 जनाको साथमा उहाँ बेथानीमा जानुभयो। उहाँ पुजारीको रूपमा प्रवेश गर्नुहुन्छ। अनि दोस्रो पल्ट उहाँ यरुसलेममा प्रवेश गर्नुभएको दिन चाहिँ आइतबार थियो। शराबीहरू त्यहाँ थिए र उहाँले मन्दिरको शुद्ध गर्नुभयो, जुन 21 अध्यायको 12 र 13 पदमा देख्छौँ। यस दिनमा उहाँ राजाको रूपमा प्रवेश गर्नुभयो। अनि तेस्रो पल्ट उहाँ यरुसलेममा प्रवेश गरेको दिन चाहिँ हप्ताको दोस्रो दिन मङ्गलबार थियो र यस दिनमा उहाँ यरुसलेममाथि विलाप गर्नुहुन्छ। त्यसपछि उहाँ मन्दिरमा प्रवेश गर्नुभयो, सिकाउनुभयो र चङ्गाई काम गर्नुभयो। त्यस दिनमा उहाँ अगमवक्ताको रूपमा प्रवेश गर्नुभयो। सुसमाचारीय पुस्तक जब हामी यी 3 मत्ती, मर्कुस र लुकको रेकर्डको तुलना गर्छौँ, यो कुरा स्पष्ट हुन्छ कि तिनीहरूले 3 बेग्ला बेग्लै प्रवेशको रेकर्ड गर्दछन् र म विश्वास गर्छु कि प्रभु यरुसलेममा 3 क्रमिक दिनहरूमा र 3 क्रमिक भूमिकामा प्रवेश गर्नुभयो, जस्तै पुजारीको रूपमा, राजाको रूपमा र अगमवक्ताको रूपमा। र उहाँ हरेक समय बेथानीमा आउनुभयो। यो स्पष्ट छ कि उहाँ त्यस सहरमा रात कहिले पनि बिताउनु भएन जबसम्म उहाँको गिरफ्तार भएको थिएन। यो कुराको याद राखौँ, यो विजय प्रवेश भन्ने गरिने प्रवेश
क्रुसमा अन्त हुन्छ, तर उहाँ दोस्रोपल्ट विजयमा आउनु हुनेछ। हिब्रूको लेखकले यस दुवैलाई सुन्दर तरिकामा राख्छन्। हिब्रू 9 अध्यायको 28 पदमा, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैचोटि बलिदान भएर पापको वास्ता नराखेर उहाँको प्रतीक्षा गर्नेहरूको मुक्तिको निम्ति दोस्रो चोटि देखा पर्नु हुनेछ। हामीलाई जकरिया 14 अध्यायको 4 पदमा भनिएको छ कि जब उहाँ यस पृथ्वीमा दोस्रो पल्ट आउनुहुन्छ, उहाँको पाउ जैतुन पर्वतमा टेक्नेछ, त्यहाँ नै उहाँले छुनेछ, र जब उहाँ यरुसलेमको सहरमा प्रवेश गर्नुहुन्छ, त्यो विजयी प्रवेश हुनेछ। म यस यरुसलेममा 3 प्रवेशलाई विजयी प्रवेश भन्न सक्दिनँ, किनभने उहाँ तपाईँ र मेरो पापको लागि क्रुसमा मर्नलाई बाटोमा हुनुहुन्छ। हाम्रा प्रभुले मन्दिर शुद्ध गरिदिनु भएपछि धेरैजना उहाँका सहायताको लागि आए। पद 14मा भनिएको छ, पद 14मा, औ अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँका आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। पद 15मा भनिएको छ, तर मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ उहाँले गर्नुभएको अचम्मका काम र केटाकेटीहरू मन्दिरमा होसना दाउदका पुत्रलाई भन्दै चिच्याएको देखेर क्रोधित भए। तिनीहरू ईर्ष्याले क्रोधित भए। पद 16 र 17मा भनिएको छ, र तिनीहरूले उहाँलाई भने, के सुन्छौ? यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो, म सुन्दैछु। के तिमीहरूले पढेका छैनौ? दुधे बालक र कागको बालकहरूका मुखबाट तपाईँले स्तुति पूरा गर्नुभयो। औ उहाँले तिनीहरूलाई छोडेर सहरबाट निस्केर बेथानीमा गई त्यहीँ बास बस्नुभयो। उहाँले तिनीहरूलाई छोडे। यसले चाहिँ धार्मिक अगुवाहरूलाई उहाँको इन्कारको सङ्केत गर्छ, र बेथानीमा गई त्यहाँ बास बसे। यरुसलेममा भएको यही अन्तिम हप्तामा येशू हरेक साँझमा रात बिताउनलाई बेथानीमा जानुभयो, किनकि त्यहाँ नै उहाँ बस्नुहुन्थ्यो, जहाँ उहाँलाई स्वागत गरिन्दथ्यो। तर यरुसलेम सहर चाहिँ उहाँलाई घृणा गर्ने, उहाँलाई तिरस्कार गर्ने स्थान थियो। त्यसकारण उहाँ यो अन्तिम हप्तामा येशू हरेक साँझमा रात बिताउनलाई बेथानीमा जानुहुन्थ्यो। बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा यहाँहरू सबैलाई स्वागत छ। हामी आशा गर्छौँ तपाईँहरूले बाइबल अध्ययनबाट लाभ उठाइरहनु भएको छ होला भनी। प्रभुको नाउँको स्तुति होस् कि उहाँले आफ्ना जनहरूलाई अन्धकारमा छोड्नु भएको छैन, तर आफ्नो पवित्र वचन दिनुभएको छ, जसको प्रकाशमा हामी सही मार्ग पहिलाउन सक्छौँ। जब्दीका श्रीमती चाहन्थिन् कि तिनका 2 पुत्रहरू येशूको राज्यमा दाहिने अनि देब्रेपट्टि बसेर राज्य गर्न पाउन्, तर यो स्थान त परमेश्वरले तय गरिसक्नु भएको छ। जसरी येशू स्वयं सेवा लिनलाई होइन, तर सेवा गर्न र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनलाई आउनुभयो। प्रियहरू, यदि तपाईँले हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर दिइएको छ। तपाईँले यो फोन नम्बरद्वारा हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँको निम्ति प्रार्थना गर्नमा प्रसन्न रहनेछौँ र तपाईँसँग सम्पर्कमा रहनेछौँ। आउनुहोस् सानो प्रार्थना गरेर आजको कार्यक्रमलाई समापन गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि, तपाईँले दिनुभएको जीवनको लागि। प्यारो प्रभु, हामी हरेकमाथि तपाईँको निगाह, तपाईँको आशिष र तपाईँको कृपा रहेको होस्। यसरी नै हामी तपाईँको सेवामा लागिरहन सकौँ र प्रभु तपाईँसँग हिँड्न सकौँ। सानो बिन्ती येशूको नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459 अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ। अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।